नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु, दैनिक संक्रमित संख्या 3000 नाघ्यो। आधा काठमाडौँका स्वास्थ्य मन्त्रालय भन्छ यही दरमा संक्रमण बढे अस्पतालमा ठाउँ हुँदैन। संक्रमितको संख्या हेरेर ठाउँ बन्द गर्न प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिने सीसीएमसीको निर्णय। सबै तहका परीक्षा स्थगित, भोलिबाट बाँके एक साता बन्द। वैदेशिक रोजगारीमा कामदारको माग 65%ले घट्यो। आएकै मागमा पनि श्रमिक पठाउन अनियोल। भारतमा अक्सिजनको हाहाकार, आज पनि 3.5 लाखमा संक्रमण पुष्टि, 2700 को मृत्यु। राजधानी दिल्लीको लकडाउन एक साता थप। र नेपाल सुपर लिगमा विराटनगरले धनगढीलाई 3-0 गोलले हरायो। पोखरा थन्डर्समाथि बुटवल लुम्बिनीको जित। कोरोनाको नयाँ लहरबाट नेपालमा संक्रमित हुनेको संख्या एकै दिन 3000 नाघेको छ। 24 घण्टामा 3032 जनामा संक्रमण पुष्टि भएको छ भने 28 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकाभित्र मात्रै 1494 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जना थपिएका हुन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमणका कारण हुने मृत्युदर 1.1% छ, अर्थात् 100 जना संक्रमित हुँदा 1 जनाको मृत्यु भइरहेको छ। भारतमा यो दर 1.2% छ भने पाकिस्तानमा 2.1 छ। सार्क मुलुकमध्ये अफगानिस्तान सबैभन्दा धेरै 4.4 र भुटानमा सबैभन्दा कम 0.1% छ। देशभर संक्रमित मध्ये सबैभन्दा धेरै 20 देखि 39 वर्ष उमेर समूहका छन्। यसैबीच नेपाल बाहिर पनि कोरोनाका कारण 23 नेपालीको ज्यान गएको छ। भारतमा मात्रै बितेको एक सातामा 20 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। अहिलेकै गतिमा कोरोना बढ्दै गए अस्पतालहरूमा बिरामी राख्ने ठाउँ नहुने भन्दै स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउन चेतावनी दिएको छ। मन्त्रालयले नेपालको बाटो हुँदै तेस्रो मुलुक जान आउने विदेशीहरूको PCR परीक्षण नगर्न पनि प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। संक्रमणको गति बढिरहेका बेला काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यक बाहेक सबै सेवा एक साताका लागि बन्द गरेका छन्। काठमाडौँ उपत्यकाभित्र सवारी साधनमा जोरबिजोर लगाउने विषयमा पनि छलफल भइरहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले प्रमुख जिल्ला अधिकारीहरूलाई निषेधाज्ञा जारी गर्ने अधिकार दिएको छ। सिंहदरबारमा आज बसेको सीसीएमसीको बैठकले तराईका जिल्ला र शहरी क्षेत्रहरूमा 500 भन्दा बढी संक्रमित संख्या देखिएमा निषेधाज्ञा जारी गर्ने अधिकार दिएको हो। त्यस्तै 200 भन्दा बढी संक्रमित देखिएका जिल्लाहरू पनि निषेधाज्ञा जारी गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई नै दिएको छ। सीसीएमसीले अहिले सञ्चालनमा रहेका सबै शैक्षिक संस्थाहरूको परीक्षा समेत स्थगित गर्ने निर्णय गरेको छ। संक्रमितलाई अत्यावश्यक पर्ने अक्सिजनको सहज आपूर्तिका लागि समेत विभिन्न देशहरूसँग पहल गर्ने निर्णय बैठकले गरेको छ। बाँकेमा कोरोना संक्रमण तीव्र भएपछि सोमबार रातिबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। यसअघि नेपालगञ्ज र कोहलपुरमा लकडाउन गरेको प्रशासनले अवस्था नियन्त्रणमा नआएपछि पुरै जिल्लामा एक साताका लागि निषेधाज्ञा जारी गरेको हो। संक्रमणको चक्र तोड्न गरिएको निषेधाज्ञाका क्रममा अत्यावश्यक काममा बाहेक घर बाहिर निस्कन नपाइने प्रशासनको सूचनामा उल्लेख छ। कोरोना संक्रमणकै कारण बाँकेमा पछिल्ला केही घण्टामा 5 जनाको मृत्यु भएको छ। यता मकवानपुरमा आजबाट सवारी साधन जोर बिजोर प्रणालीमा चल्न थालेका छन्। कोरोना भाइरस संक्रमित बढ्दै गएकाले मकवानपुरभित्र चल्ने सवारीमा जोर बिजोर प्रणाली लागू गरिएको हो। सवारी साधनको चाप घटाउन वैशाख 12 गतेदेखि निजी सवारी साधन, अटो, ई-रिक्सा, म्याजिक र टेम्पो जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने निर्णय गरिएको हो। साथै वैशाख मसान्तसम्म पार्टी प्यालेस, शैक्षिक संस्था र पार्क पनि बन्द गर्ने निर्णय भएको छ। यसैगरी धनकुटाको इन्स्टिच्युट अफ हेल्थ साइन्समा अध्ययनरत 9 जना छात्र छात्रामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि वैशाख 17 गतेसम्मका लागि धनकुटा नगरपालिकाभित्रका सबै विद्यालयमा पठन पाठन बन्द गरिएको छ। यसैबीच मध्यपुर ठिमी नगरपालिकाले सञ्चालन गरिरहेको कोरिया मैत्री अस्पतालले कोरोना संक्रमितको उपचारमा चासो दिएको छैन।
मधेपुर ठिमी नगरपालिकाले कोरोनाको पहिलो लहर सुरु हुँदा कोरिया मैत्री अस्पतालमा 3 करोड 50 लाख रुपैयाँ खर्च गरेर 11 शय्याको भेन्टिलेटर सहित आइसियु कक्ष सञ्चालनमा ल्याएको थियो। अस्पतालले कोरोनाको पहिलो लहरको समयमा 102 जना सक्रिय संक्रमितको उपचार गरेको थियो, तर अहिले भने नमुना परीक्षण मात्र गर्दै आएको छ। अस्पतालले गम्भीर प्रकृतिका बिरामीलाई काठमाडौँ र पाटन अस्पताल रेफर गर्ने र सक्रिय संक्रमितलाई होम आइसोलेसनमा बस्न सुझाव दिँदै आएको छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमणको अवस्था दिन प्रतिदिन भयावह बन्न थालेपछि जटिल प्रकृतिका संक्रमितको उपचार पनि असहज बन्दै गएको छ। महामारी बढ्न थालेको 1 महिनामै अस्पतालका बेड संक्रमितले भरिभराउ हुन थालेका छन्। त्यसमा पनि जटिल प्रकृतिका संक्रमितको उपचारका लागि आवश्यक स्वास्थ्य उपकरण र जनशक्ति अभावले अवस्था झन जटिल बन्न थालेको हो। 3 दिन अघि बिहिबारसम्म जिल्ला अस्पतालको अक्सिजन सपोर्टमा उपचार गराइरहेका बझाङका एक 48 वर्षीय कोरोना भाइरसका संक्रमित पुरुषलाई कोहलपुर रेफर गर्दा बाटोमै मृत्यु भयो। भारतको तमिलनाडुबाट चैत 29 गते घर फर्किएका ती पुरुषलाई भेन्टिलेटरको आवश्यकता देखिएपछि कोहलपुर रेफर गरिएको थियो, तर त्यहाँ पुग्न नपाउँदै बाटोमै मृत्यु भएको हो। 8वटा बेड अहिले आइसियुको थप्ने अवस्थामा अहिले यो रेडी अवस्थामा हामी गर्दैछौँ। भेन्टिलेटर 4वटा हाम्रो एक्स्ट्रा छन्, हामी युज गर्छौँ, तर त्यो प्रयोग गर्ने जनशक्तिको खाँचो भयो भने यो पनि चल्ने अवस्था छैन। उता त्यो 10 बेड बढाउँदैछौँ, त्यसलाई पनि जनशक्ति चाहियो। त्यसैले गर्दाखेरि अब सबैभन्दा बढी चाहिँ हामीले अहिले आवश्यकता भनेको जनशक्तिकै आवश्यकता छ। स्वास्थ्य कार्यालय बझाङका प्रमुख भानुभक्त जोशीका अनुसार जिल्लामा 2 थान भेन्टिलेटर र 2 थान आइसियु त छन्, तर चलाउने जनशक्ति छैन। बझाङमा मात्रै होइन, डडेलधुरा बाहेक सुदूरपश्चिमका पहाडी जिल्लामा जनशक्ति अभावले मौजुदा रहेका 2 थान आइसियु र भेन्टिलेटर प्रयोगविहीन बनेर थन्किएका छन्। तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा पनि जनशक्तिको उस्तै अभाव छ। भएका स्वास्थ्य उपकरण दक्ष जनशक्ति अभावले थन्किएपछि जटिल प्रकृतिको कोरोना भाइरस संक्रमितको उपचार जटिल बन्दै गएको हो। बिरामी बढे पनि सरकारी अस्पतालमा बेड बढेका छैनन्। अझ भेरी अस्पतालले त झन जटिल अवस्थाका बिरामीको उपचारका लागि नभई नहुने अक्सिजन र विद्युतको अभाव जस्ता सङ्कट झेलिरहेको छ। दोस्रो लहरको महामारी सुरु भएको 1 महिनामै देखिएको स्वास्थ्य सकसले भविष्यमा सुदूर र लुम्बिनी प्रदेशका अस्पतालले धान्न नसक्ने अवस्था देखिएको छ। हामीसँग अहिले 50 बेडको चाहिँ आइसोलेसन बेड छ, लगभग 15 बेडको आइसियु छ, भेन्टिलेटर 10वटा छ। त्यो आधारमा अहिले जुन क्रम आइरहेको छ त्यसलाई चाहिँ हामी कपअप गर्न सक्छौँ हैन, यसलाई हामीले ह्यान्डल गर्न सक्छौँ। तर योभन्दा 81 धेरै नै बढ्न थाल्यो भने चाहिँ अलिकति अप्ठ्यारो पर्छ होला। स्वास्थ्य उपकरण र दक्ष जनशक्तिको समस्या अहिलेको मात्र होइन। पहिलो लहरको कोरोना संक्रमण कालमै चरम अभाव खड्किएको थियो, तर त्यसबाट पाठ सिक्न नसकेको प्रदेश केन्द्र सँगसँगै स्थानीय सरकारले अहिलेसम्म व्यवस्थापनलाई बेवास्ता गरिरहेका छन्। जनशक्ति व्यवस्थापनमा सरकारले तत्काल नै कदम नचाल्ने हो भने महामारी धान्न नसकिने चिकित्सकको भनाइ छ। कान्तिपुर समाचारका लागि लुम्बिनी र सुदूरपश्चिम प्रदेशको रिपोर्ट। सर्वोच्च अदालतले नेपाल भारत सीमा नियमन र नियन्त्रण गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले 2073 सालमा दायर गरेको रिटमा न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको इजलासले आज फैसला गर्दै सीमा क्षेत्रका बारेमा तत्काल कदम चाल्न परमादेश जारी गरेको हो। सर्वोच्चको आदेशमा नेपाल भारत सिमानामा बढ्दै गएको अपराध, असुरक्षा र दुरुपयोग नियन्त्रणका लागि तत्काल काम गर्न भनिएको छ। त्यस्तै नेपालको सबै सीमा क्षेत्रमा भइरहेको अतिक्रमण रोक्न र पुरानो सन्धि पुनरावलोकन गर्न पनि सर्वोच्चले भनेको हो। नेपाल भारतबीच अध्यागमनमा परिचय पत्रका आधारमा मात्रै आवत जावत गर्नुपर्ने मागसहित रिट दायर भएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव ल्याउने विषयमा माओवादी केन्द्र 1.5 महिनाभन्दा बढी समयदेखि अनिर्णित छ। समय अगावै संसद विघटन हुनबाट जोगाउनु पर्ने भएकाले हतार नगरेको माओवादीको तर्क छ। तर माओवादीको अनिर्णयका कारण राजनीतिक गतिरोध लम्बिँदै गएको छ। माओवादी केन्द्रले मंगलबारबाट लगातार 2 दिन स्थायी समिति बैठक गरे पनि कुनै नयाँ निर्णय लिन सकेन। यसअघि जस्तै उसले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे उचित समयमा निर्णय गर्न पार्टी अध्यक्ष पुष्प कमल दाहाललाई दिएको बेहोरा सार्वजनिक गर्यो।
यो पार्टी यही विषयको वरिपरि रुमलिएको 1.5 महिना भन्दा बढी भइसकेको छ। वर्तमान सरकारलाई समर्थन नरहेको निर्णय पार्टी कमिटीबाट भइसकेको, तर वैकल्पिक सरकारको तारतम्य नमिलेका कारण संसदलाई पत्राचार नगरिएको नेताहरूको दाबी छ। त्यसैले यसरी सोच्दाखेरि सबै दलहरूको बीचमा सहमति नभइकन चाहिँ विकल्प भन्ने कुरा हुन सक्दैन। त्यसकारण सबै दलहरूको बीचमा परामर्शहरू, छलफलहरू, कुराकानीहरू चलिरहेको अवस्था छ र निश्चय पनि यो विलम्ब त भइरहेको छ, तर पनि कुराकानीहरू चलिरहेको अवस्था छ। एक हदसम्म सकारात्मक दिशातर्फ अगाडि बढिरहेको अवस्था हो। माओवादीको अनिर्णय र अन्यलको लाभ भने प्रधानमन्त्री ओलीले पाइरहेका छन्। समर्थन कायमै रहँदा ओलीले बहुमतको सरकार चलाइरहेका छन् भने विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता उनलाई छैन। पुस 5 मा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका ओलीले फेरि पनि चुनावमै ध्यान केन्द्रित गरिरहेका छन्। समर्थन फिर्ता लिए फेरि विघटनमा जान सक्ने र तत्काल चुनाव भए जनमतले साथ नदिने भए माओवादीमा छ। र माओवादी केन्द्र अहिले चुनावमा जान तयार नभएको अथवा चुनावमा जाने आत्मविश्वास उसँग नभएको देखियो। अहिले चुनावमा जानको लागि उत्सुक कि त प्रधानमन्त्री ओली र उनले नेतृत्व गरेको एमाले छ कि भने शेरबहादुर देउबा समूह भनौँ नेपाली काङ्ग्रेस छ। त्यो भन्दा बाहेक खास गरी माओवादी केन्द्र चुनावमा जानुपर्ने स्थितिसँग बढी डराएको र अहिले समर्थन फिर्ता लिइदिँदा अर्को विकल्प दिन नसक्ने, त्यसले गर्दा ओलीले चाहे बमोजिम चाँडै चुनाव हुने जसको लागि माओवादी केन्द्र तयार नभएको मलाई लाग्छ उसको अलमलको पछाडिको मुख्य कारण यही नै। माओवादीको अनिर्णयकै कारण राजनीतिक गतिरोध लम्बिँदै गएको छ, जसप्रति विपक्षी नेपाली काङ्ग्रेस र जसपा पनि सन्तुष्ट छैनन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना महामारीको दोस्रो लहरले वैदेशिक रोजगारीलाई अझै नराम्ररी प्रभावित बनाउने देखिएको छ। गत वर्षको तुलनामा यसपालि 65%ले मागमा कमी आएको छ। कोरोना संक्रमण बढेपछि भएका मागपत्रमा पनि श्रमिक पठाउन सकिने नसकिने भन्ने अन्यल छ। दक्षिण कोरिया जान ठिक्क परेका करिब 10,000 युवा 1 वर्षदेखि पर्खिरहेका छन्। 1 महिना अघि कोरोना संक्रमण कम हुँदा कोरियाले नयाँ परीक्षा लिने र कोरिया लैजान सुरु गर्ने जनाउ दिएको थियो। करिब 6,000 युवाको भिसाको म्याद पनि थपेको थियो। एकाएक नेपालमा संक्रमण बढेपछि पुनः नेपाल खतरा सूचीमा पुगेको छ। कोरियाली रोजगारदाताले नेपाली श्रमिकलाई लैजाने सूचीमै राखेर पहिलो पटक भिसाको म्याद थपे पनि जाने बाटो कहिले खुल्छ यकिन छैन। प्रभावित जोनमा राखेको कारणबाट उसले हामीलाई अब्जर्भ गरिराखेको अवस्था हो र हाम्रो डिप्लोमेटिक सम्पर्क चाहिँ भइराखेको छ र मैले पनि उसँग सम्पर्क गर्न भोलि होइन पर्सिको लागि मैले टाइमै दिएर बोलाएको छु। अब यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। हाम्रा नेपाली कामदारहरू जाँच दिएर तयार सिप सिकेर तयार बसेको लामो ठुलो सङ्ख्यामा भइसक्यो। त्यसो हुनाले यस विषयमा एउटा छिटै निर्णय हामीलाई चाहिन्छ भन्ने किसिमको कुराकानी गर्नको लागि मैले उहाँहरूलाई पर्सि बोलाएको पनि छु। इजरायलको 1,000 कोटाका लागि पठाउने भन्नेमा पनि यस्तै अन्यल छ। श्रम मन्त्रालयले कोरोना महामारीलाई देखाउँदै कार्यविधिको काम नै अल्झाएर राखेको छ। नेपालीका प्रमुख श्रम गन्तव्य मलेसियाले पनि संक्रमित देशबाट श्रमिक नलिने नीति बमोजिम नेपाललाई रेड जोनमै राखेको छ। महामारी अघि मलेसियाबाट आएका मागपत्रको म्याद नै सकिने क्रममा छ। यस्तै कुवेतले पनि कामदार लिएको छैन। माग रहेको साउदी अरेबियामा 60,000 बढी श्रमिकको माग भए पनि त्यस सम्बन्धी करिब 2300 फाइल कर्मचारी र अरू समस्या देखाएर अगाडि बढाइएको छैन। दूतावासले प्रमाणीकरण नगर्दा यी माग रोकिएको व्यवसायीको भनाइ छ। साउदी अरबमा अलिकति कठिनाइ के छ भन्नुहुन्छ भने साउदी अरब एम्बेसीले नेपाल एम्बेसीले के गर्यो भने पेपरहरू रोजगारदाताले अनलाइन गर्नुपर्ने मागपत्रहरू, त्यो मागपत्र अनलाइन गर्दाखेरि यति ठुलो जाम भयो कि त्यहाँको सफ्टवेयरले काम गर्न सकेन, जो फेमिसमा उहाँले जोड्नु भएको थिएन। उहाँले फेमिस नजोड्दाखेरि म सञ्चालक मेरो पेपर मेरो डिमान्ड कहाँ गइरहेको छ भने थाहा छैन। त्यसले गर्दाखेरि हजुरको 2300-2700 फाइल छन्। आर्थिक वर्ष 2076-77 मा संस्थागत र व्यक्तिगत गरी 1,90,000 श्रमिक गएकोमा यो वर्षको 9 महिनामा 1,24,000 मात्र श्रमिक वैदेशिक रोजगारीमा गएका छन्। यो वर्ष 1,50,000 पुग्न सक्ने विभागको अनुमान छ। यो आर्थिक वर्षको चैतसम्म वैदेशिक रोजगारीका लागि आउने कामदारको माग सङ्ख्या 65%ले घटेको छ। अघिल्लो वर्ष 3,29,000 को माग आएकोमा
यो वर्ष 1,14,000 को मात्र माग आएको विभागले जनाएको छ। यसले आउँदा वर्ष वैदेशिक रोजगारीको क्षेत्र खुम्चिन सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। भूकम्पपछिको पुनर्निर्माणका लागि 5 खर्ब बराबरको सहयोगको प्रतिबद्धता पाएको सरकारले हालसम्म जम्मा करिब 1 खर्ब 40 अर्ब रुपियाँ मात्रै प्राप्त गरेको छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माणका लागि रकम जुटाउन आयोजना गरिएको दाता सम्मेलनमा 4 अर्ब 10 करोड अमेरिकी डलरको प्रतिबद्धता पाएको थियो। त्यस्तै विभिन्न गैर सरकारी संस्थाहरूबाट थप 90 अर्ब रुपियाँ रकम दिने घोषणा भए पनि अहिलेसम्म जम्मा 28% रकम मात्रै सरकारको हातमा परेको हो। रकम चाहिँ हामीले प्राप्त गर्ने खुद रकम हो, प्रतिबद्धता भएको रकम चाहिँ। त्यसमध्येमा हाम्रो 243 अर्ब बराबरको रकम चाहिँ नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग सम्झौता भएर आउने गरेर चाहिँ एग्रिमेन्ट भएको रकम हुन् भने अरू चाहिँ करिब 70 अर्ब बराबरको रकम चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वा टर्की विशेषमा आउने गरेर चाहिँ सम्झौता भएका कार्यक्रमहरू हुन्। त्यो दुइटै जोड्दाखेरि त्यो सय ढङ्गले 294 अर्बभन्दा धेरै नै माथि जाने खालको अवस्था छ। त्यो भनेको हाम्रो अन्तर्राष्ट्रिय समुदायले गरेको कमिटमेन्टको 70% बराबरको रकम नेपालले प्राप्त गर्ने अवस्था सिर्जना भएको छ। भारत सरकारले दिने भनेको 1 खर्ब रुपियाँ मध्ये उसका शर्तका कारण पुनर्निर्माणका लागि 25 अर्बभन्दा बढी रकम प्राप्त गर्न सकिने अवस्था नभएको पनि पुनर्निर्माण प्राधिकरणले जनाएको छ। निर्माणका क्रममा भारतीय सामग्री 65% सम्म प्रयोग गर्नुपर्ने शर्त नै रकम प्राप्तिको बाधक बनेको छ। 2072 वैशाख 12 गतेको भूकम्पले मुलुकभर 9000 भन्दा बढी विद्यालय क्षतिग्रस्त भएका थिए। तीमध्ये अहिलेसम्म 6246 विद्यालय मात्रै पुनर्निर्माण भएका छन्। सरकारले 3 वर्षभित्र भूकम्पले क्षतिग्रस्त सबै विद्यालय पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाए पनि झण्डै 3000 विद्यालय अहिले पनि पुरानै अवस्थामा छन्। भक्तपुरको दरबार क्षेत्रस्थित विद्यार्थी निकेतन माध्यमिक विद्यालय 74 वर्ष पुरानो हो। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको यो विद्यालय अहिले पनि पुनर्निर्माण हुन सकेको छैन। विक्रम सम्वत 2004 सालमा स्थापना भएको यस विद्यालयमा 475 जना विद्यार्थी अझै पनि जोखिम मोलेरै पढ्न बाध्य छन्। सम्पदा क्षेत्रमा भएकाले विद्यालय पुरानै स्वरूपमा बनाउने कि आरसीसी ढलान गरी नयाँ शैलीमा भन्ने विवादले काम अघि बढ्न नसकेको हो। जोखिम त अति छ, दुईतिरै वालहरू दुईतिर सरिसकेको छ, बिचमा चिरा परिसकेको छ र पनि हामी बाध्य छौँ कि हामीसित अर्को विकल्प छैन, अर्को भवन पुग्दैन हामीलाई क्लासरुमलाई नै। सम्पदा क्षेत्रको भएकोले पुरातात्विक हिसाबमा महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दा नगरपालिकाले आरसीसीलाई बनाउन नदिने, वाल सिस्टमलाई मात्र बनाउन दिने भन्ने उहाँहरूको नीति छ भन्ने सुन्छु। त्यसैले अहिलेसम्म बनाउन सकेका छैनौँ र योभन्दा अगाडि सबभन्दा पहिला त एउटा जर्मन टोली पनि आएको थियो, उसले पनि बनाइदिन्छु भनेको थियो, अनि यही कुरामा मिलेन र बनाउन सकिएन अहिलेसम्म। काठमाडौँ उपत्यकासहित भूकम्प प्रभावित 31 जिल्लाका 9072 विद्यालय मध्ये अहिलेसम्म 6246 विद्यालयको मात्र पुनर्निर्माण सम्पन्न भएको छ। 1519 विद्यालयहरूको त पुनर्निर्माणका लागि योजना नै बनेको छैन। कतै आफ्नै जग्गा नभएको, आर्थिक अभाव भएको र कतिपयमा विद्यार्थी सङ्ख्या कम भएको जस्ता कारण पनि अब के गर्ने भन्ने समस्या छ। 72 सालको भूकम्पले देशभरका 9072 विद्यालयहरू ध्वस्त भएका थिए र ती ध्वस्त भएका विद्यालयहरूमध्येबाट विद्यार्थी सङ्ख्या नभएका, विद्यालय निर्माणको लागि जग्गा नभएका र विविध हिसाबले चाहिँ ती सबैलाई कटाएर सुरुवातको हाम्रो स्ट्राटेजी भनेको 7553 हो र 7553 विद्यालयहरूमध्ये अहिलेसम्म 6246 विद्यालयहरू पूर्ण रूपले सम्पन्न भइसकेका छन् र त्यसमध्येमा अब हामीसँग चाहिँ लगभग 1519 विद्यालयहरूमा एड्रेस गर्न सकेका छैनौँ र 1519 विद्यालयमध्येमा पनि कतिपय विद्यालयहरूलाई भवन आवश्यक देखिएको छैन, 600 जति विद्यालयहरूको। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार भूकम्पले क्षतिग्रस्त विद्यालय निर्माणका लागि 1 खर्ब 10 अर्ब रुपियाँ लाग्ने अनुमान छ। अहिलेसम्म 53 अर्ब 19 करोड 39 लाख रुपियाँ खर्च भइसकेको छ।
चालु आर्थिक वर्षमा 18 अर्ब रुपियाँ खर्च हुँदैछ। सरकारले 3 वर्षभित्र भूकम्पले क्षतिग्रस्त सबै विद्यालय पुनर्निर्माण गरिसक्ने प्रतिबद्धता जनाएको थियो। तर समयमा काम नहुँदा त्यो लक्ष्य सारेर 2082 सम्म पुर्याइएको छ। तर सरकारको सुस्त कार्यशैली र ठुलो सङ्ख्याका विद्यालय पुनर्निर्माणको योजना नै नबन्दा तोकेको समयमा काम पुरा नहुने सम्भावना पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार, पोषनाथ अधिकारी, कमला तामाङ र क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठूलो संख्यामा संक्रमित भित्रिँदा पनि भारतसँगको आवागमन किन नियन्त्रण नगरिएको होला? ए, सरकारको ध्यान नपुगेर, बी, अन्य समस्या निम्तिने भएर र सी, क्षमताले नभ्याएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सरकारको ध्यान नपुगेरमा 52%, बी, अन्य समस्या निम्तिने भएरमा 16% र सी, क्षमताले नभ्याएरमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। कोरोनाको दोस्रो लहर रोकथाम र नियन्त्रणमा सरकारको तयारी कस्तो लाग्यो? ए, उम्दा, बी, औसत र सी, फितलो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। वैशाख 12 को महाभूकम्प नेपालीका लागि आफैमा बिर्सिन नसकिने घटना हो। त्यसैमा केही यस्ता घटना छन् जसले त्यो बेलाको सम्झनालाई अझै ताजा बनाउँछ। भक्तपुरका सोनिस अवाल महाभूकम्पलाई सम्झाउने यस्तै एक पात्र हुन्। भूकम्पले घर भत्काउँदा 22 घण्टापछि उद्धार गरिएका 4 महिनाका ती बालकको अवस्था अहिले के छ त? चञ्चल स्वभावका सोनिस 7 वर्षका भए। भक्तपुरको एक निजी स्कुलमा एक कक्षामा अध्ययनरत उनी आमा बुवासँगै डेरामा बस्छन्। आफू भूकम्पमा च्यापिएको र नेपाली सेनाको टोलीले उद्धार गरेको कुरा बुझ्दै जान थालेका उनी उद्धार हुँदै गरेको तस्बिर देखाएर भविष्यमा नेपाली सेना बन्ने बताउँछन्। भोलिपर्सि ठुलो गरेर के बन्ने त? ठुलो गरेर के बन्ने? आर्मीले के गर्छ थाहा छ? के गर्छ? वैशाख 12 को भूकम्पले 4 तले घर भत्किएपछि सोनिस र उनकी दिदी सोनिया च्यापिएका थिए। सोनियाको 3 घण्टापछि उद्धार भएको थियो भने 4 महिनाका सोनिसलाई 22 घण्टाको प्रयासपछि निकालिएको थियो। नेपाली सेनाको सहयोगमा सोनिसको पढाइ भइरहेको छ। स्नातकसम्मको अध्यापनमा सहयोग गर्ने प्रतिबद्धता गरेको सेनाले अहिले वार्षिक 50,000 उपलब्ध गराउँदै आएको छ। त्यो अलिअलि सहयोग गर्नुभएको त्यही बेला हो। अनि अहिले चाहिँ बाबुले पढ्न पाउने भएको छ। नेपाली आर्मीले पढाउनुहुन्छ। अहिले वार्षिक 50,000 दिइराख्नु भएको छ। पछि 6 क्लासदेखि है सैनिक स्कुलमा पढ्नुहुन्छ। सोनियाले पनि सहयोगले पढ्नु पाउन भएको छ। एउटा नेपाली अमेरिकामा बस्नुहुने नागरिकले नै उहाँलाई पढाइदिइराख्नु भएको छ। पैसा छैन, अलिअलि भएको कमाइ खानै पुग्दैन। मेहनत मजदुरी गरी खानुपर्ने, ज्यालादारीमा काम गरी खानुपर्ने, र पैसा नभएर हो। त्यही पनि अब 4 दाजुभाइको अंश 3 पैसाको जग्गा छ। त्यस प्लस पनि फेरि दर्ता नभएको मापदण्डमा पर्या भएर पनि अनि पैसै नभएर हो। पैसा भएको भए हामी त्यहाँ तहरा मात्र भए पनि बनाउँथे। भूकम्पको 3 महिना अस्थायी तहरामा बिताएका सोनिसका आमा बुवा त्यसपछि ब्यासीमा भाँडाको कोठामा सरेका छन्। भूकम्प यता बस्दै आएको 3 पैसा जग्गामा निर्मित मूल ढोकाको घर सोनिसका बाबुका 4 दाजुभाइका नाममा रहेकाले यो परिवारले घर बनाउन सकेका छैनन्। विपन्न यो परिवारलाई बासको व्यवस्थाका लागि विभिन्न निकायले आश्वासन दिए पनि भने अनुसार कसैले गरेका छैनन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। अब जनताको आवाज। 6 वर्ष अघि गएको भूकम्पको केन्द्रबिन्दु रहेको गोरखाको बारपाक र भूकम्पबाट धेरै क्षति भएको सिन्धुपाल्चोकका स्थानीयलाई हामीले सोधेका छौँ। भूकम्पपछिको पुनर्निर्माणको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताको आवाज। प्राविधिकहरू स्थानीय ठाउँमा यहीँ नै बसेर नै हातेमाले गरेको कारणले गर्दाखेरि चाहिँ यो पुनर्निर्माण चाहिँ
छिटो नै बनेको। सक्नेहरूले चाहिँ ठुलो ठुलो बिल्डिङ नै बनायो। पैसा छैन, त्यही भएर मेरो घर अलि अधुरोमा बसेछ। अहिले अब सरकारको पनि 3 लाखमा अहिले 2 लाख मात्रै पाएको छ, 1 लाख पाउने पाइन्छ। घर पास भयो भने चाहिँ अहिलेसम्म पैसा पाएको छैन। सानो घर भयो नि मजबुत गरेर टाइबिङ कसेर सुरुमा पनि अब ठिकठिकको अब टाइबिङको पिलर राखेर बनाएको छ। अहिले चाहिँ अब त्यस्तरी भूकम्प आयो भने जोखिममा नहोला। त्यसलाई आफूले ऋण खरेर बनाएको छु। छिमेकीले राम्रोसँग बनाउनु भएको छ ऋणदान गरेर। मापदण्ड अनुसार बनाएको छ। पहिलाभन्दा त्यो अब के अरे अब त्यो ठाडो सबलीकरण यस्तोहरू राखेर सबैले बलियो बनाएको छ। तर अब कोहीले चाहिँ त्यही हो अब देखाउनुको लागि, पैसा लिनुको लागि पक्की घर नै बनायो। अब त्यो ऋण चाहिँ तिर्नै सकेको छैन। अब ऋण तिर्ने भन्दा फेरि बुढा पनि बित्नु सक्यो। गुनासो फर्म भर्ने टोलीको कोहीको परिरहेको पनि छ र जो पाउनुपर्ने पीडितले पाइरहेको पनि छैन। गुम्बाहरू, स्मृति पार्कहरू अनि बाटोहरू चाहिँ अलिकति सुरुवात जस्तो मात्र गर्नुभयो सबैले। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी फुटबल क्लबले पहिलो खेलमै हार बेहोरेको छ। आइतबार भएको खेलमा विराटनगर सिटी एफसीसँग धनगढी 3-0 को फराकिलो अन्तरले पराजित भयो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ सकिँदा विराटनगरले 1-0 को अग्रता बनाएको थियो। सुरुवातमा केही आक्रामक खेलेको धनगढीले पाएका मौकाले आत्मसात गर्न सकेन। खेलको 15औं मिनेटमा विराटनगरले विक्रम धिमालको गोलमा अग्रता बनायो। त्यसपछि पहिलो हाफमा दुवै टिमबाट डरलाग्दो आक्रमण हुन सकेन। विराटनगरले 49औं मिनेटमा गोल गरेपछि त्यसलाई अफसाइड दिइयो। तर खेलको 57औं मिनेटमा धनगढीको डिफेन्सको फाइदा उठाउँदै विराटनगरका एडी लाजाले गोल गर्न सफल भएपछि अन्तर 2-0 मा भयो। खेलको 61औं मिनेटमा धनगढीले उत्कृष्ट मौका खेर फाल्यो। उसका विदेशी खेलाडी ओलाओलेको प्रहार साइड बारमा लागेर फर्कियो। तर 69औं मिनेटमा विराटनगरले खेलमा 3-0 को अग्रता बनायो। उसका लागि सन्तोष तामाङले 1-to-1 पासमा उत्कृष्ट फिनिस गरे। 3 गोलले पछि परेको अवस्थामा धनगढीले 75औं मिनेटमा अर्को उत्कृष्ट मौका पाएको थियो। तर अफिज ओलाओलेको हेडर प्रयासलाई विराटनगरका गोलकिपरले बचाए। खेलको 90औं मिनेटमा कर्नरबाट आएको बललाई बुद्ध लामाले गोल गर्नबाट चुके। उनले बल नियन्त्रण गर्न नसक्दा उत्कृष्ट मौका खेर फाले। त्यसपछि ओलाओलेले गरेको अर्को हेडको प्रयास पनि फ्रेममा रहन सकेन। दुवै टिमबाट बाँकी समयमा गोल हुन सकेन र विराटनगरले 3-0 को जित निकाल्दै 3 अङ्क जोड्न सफल भयो। बुटौल लुम्बिनी एफसीले पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आइतबार भएको खेलमा पोखरा थन्डर्सलाई 2-0 गोल अन्तले पराजित गर्दै बुटौल लुम्बिनीले सुखद सुरुवात गरेको हो। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा बुटौललाई जित दिलाउन अरमान बेडुमले 1 गोल गरे भने बुटौलले 1 गोल आत्मघाती उपहार पाएको थियो। खेलको 42औं मिनेटमा अरमान बेडुमले गोल गर्दै बुटौललाई 1-0 को अग्रता दिलाए। मान बहादुर परिवारको लामो फ्रीकिकमा अरमानको हेडर पोखराका डिफेन्डर अजित भण्डारीलाई लाग्दै गोलमा परिणत भएको थियो। खेलको 76औं मिनेटमा पोखराका अजित भण्डारीले आत्मघाती गोल गरे। अमित श्रेष्ठको क्रस क्लियर गर्ने क्रममा अजितले आफ्नै पोस्टमा गोल गर्न पुगे। खेलको इन्जुरी समयमा बुटौलका विलियम उपकुलको फ्रीकिक पोस्ट बारमा लागेर फर्किएको थियो। जितसँगै बुटौलले पहिलो खेलमा 3 अङ्क जोड्न सफल भयो। पोखराले पनि हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगिता अन्तर्गत भोलि 1 खेल हुनेछ जसमा ललितपुर सिटी एफसी र एफसी चितवनबीच प्रतिस्पर्धा हुनेछ। उमेर समूहदेखि नै नेपालको प्रतिनिधित्व गरेका कुशल भुटेल शनिबार सम्पन्न त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको सर्वोत्कृष्ट खेलाडी घोषित भए। नेपालबाट पहिलो पटक T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका दायाँ हाते ओपनिङ ब्याट्सम्यान कुशलको कस्तो छ त राष्ट्रिय टिमको यात्रा। रूपन्देहीका कुशललाई परिवारले क्रिकेट करियर अघि बढाउन सधैँ साथ दिए। बुवा दीपक भुटेलले क्रिकेट धेरै मन पराउने भएकाले कुशललाई आफ्नो सपना साकार बनाउन कुनै रुकावट आएन। डेब्यू सिरिजमै लगातार 3 अर्धशतक बनाउने विश्व कीर्तिमान उनले बनाएका छन्। डेब्यू सिरिजमा नेपालका लागि 4 अर्धशतक बनाउने उनी पहिलो ब्याट्सम्यान बनेका छन्। प्रतियोगिता अवधिभर कुशलले 4 अर्धशतक सहित 278 रन बनाए। यो क्रममा 24 चौका र 16 छक्का प्रहार गरे, जसमा स्ट्राइक रन रेट 140.40 रह्यो। घरेलु प्रतियोगिता प्रधानमन्त्री कप 2019 मा उनले 132 रन प्रहार गरेका छन्। यस्तै 2021 मा 117 रन हिर्काएका छन्।
साथै घरेलु T20 फ्रेन्चाइजी लिगमा 45 खेल खेल्दा 400 रन बनाएका छन्। घरेलु प्रतियोगितामा नेपाल पुलिसको प्रतिनिधित्व गर्दै आएका उनले आफूलाई राष्ट्रिय टिमको ओपनिङ सम्हाल्ने मौका दिएकोमा प्रशिक्षक ड्याब वाटमोर र कप्तान ज्ञानेन्द्र मल्ललाई धन्यवाद दिए। पहिला पनि खेलिसकेको थिएँ इमर्जिङ क्लबहरू सानो त्यस्तो डेब्यू भन्दा त्यस्तो केही पनि थिएन मलाई त जस्ट आफ्नो गेम खेल्नु पर्ने थियो होइन सबैले थ्याङ्क यू मेरो टिममा जो कोच क्याप्टन ट्रस्ट गर्नुभएन होइन मैले डेलिभर पनि गरिहालेँ खुसी लाग्यो। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।